सन् 2015 मा नेपालमा गएको भूकम्पभन्दा अगाडि के तपाईलाई नेपाल भूकम्पीय रूपमा जोखिम र कुनै पनि बेला भूकम्प जान सक्छ भन्ने लाग्थ्यो? यदि तपाईँ नेपालको हिमाली वा पहाडी क्षेत्रमा बस्नुहुन्छ भने तपाईलाई यस भिडियोले आफू र आफ्नो परिवारको सुरक्षा कसरी गर्ने भन्ने बारे जानकारी दिनेछ। भौगोलिक दृष्टिकोणले भूपरिवेष्टित राष्ट्र नेपालको अधिकांश पूर्वदेखि पश्चिमी भाग हिमाली तथा उच्च पहाडी क्षेत्रमा भएकाले अधिकांश बसोबास डाँडामा छ भने दक्षिणी क्षेत्र समतल रहेकाले ती स्थानमा वासस्थान रहेको छ। नेपालमा समतल क्षेत्रको तुलनामा पहाडी क्षेत्र धेरै भएकाले भिरालो जमिनमा गरा बनाएर खेती गर्ने तथा बसोबास भएको पाइने गरिएको छ। मुख्य सडक मार्गहरूमा ढुङ्गा र इटाका 2 देखि 3 तल्लासम्मका घरहरू देख्न पाइन्छ। पहाडी क्षेत्रमा अधिकांश घरहरू स्थानीय स्तरमा पाइने ढुङ्गा माटोबाट बनेको हुन्छ, जसको मोटाई 18 इन्च हुन्छ। गाउँघरका अधिकांश घरहरू बुइगलसहित 2 तल्लासम्म निर्माण भएको पाइन्छ र बुइगलको गारोको उचाइ 3 फिटदेखि 5 फिटसम्म हुने गर्छ। बुइगलमा विशेष गरी कृषिबाट उत्पादित खाद्यान्न सामग्रीहरूको भण्डारण गरिन्छ। बुइगलको उचाइको कारणले घर जाडोमा न्यानो हुने गर्छ। काठको प्रयोग विशेष गरी छाना र तल्लाको निर्माणको लागि प्रयोग गरिन्छ। पहिलो तल्लामा 2 देखि 3 वटासम्म कोठा हुने गर्छ। साथै अगाडि र 2 छेउमा माथि छोपिएको बरन्डा हुने गरेको पाइन्छ। मौलिक घरहरूका छानामा स्लेट वा ढुङ्गा छापेको पाइन्छ। पछिल्ला केही वर्ष यता जस्ताका छाना समेत चलनचल्तीमा रहेका छन्। मौलिक नेपाली घरहरूमा राखिएका छड्के छानाले घरलाई वर्षाको पानीबाट जोगाउँछ। यातायातको पहुँच भएको स्थानमा प्राय आरसीसी घर बन्ने गरेको छ। जहाँ माटोको भार वहन गर्ने क्षमता राम्रो छ, त्यहाँ धेरै माटो र इटाको घरहरू पाइन्छ। किन सन् 2015 को भूकम्पमा यति धेरै घरहरूमा क्षति हुन पुग्यो? ढुङ्गा माटो जस्ता निर्माण सामग्री भूकम्पीय क्षतिका लागि उत्तरदायी हुँदैनन्। घरहरूमा गारोको निर्माण गरिएको तरिका नमिलेर भने भूकम्पीय क्षति हुने हो। वारपार ढुङ्गाको प्रयोग नभएकाले बाहिरी र भित्री गारोको भाग राम्रोसँग नबाँधिएकाले क्षति भएको हो। त्यसैले धेरै जसो भित्री वा बाहिरी ढुङ्गा गारोको भाग भत्किने गर्छ। इटा गारोमा पनि मसलाको कमी र नबाँधिएको पाइने गर्छ। त्यसैले धेरै जसो भित्री वा बाहिरी ढुङ्गा गारोको भाग भत्किने गर्छ। भूकम्पको भार वहन गर्न नसकी गारोमा आंशिक वा पूर्ण क्षति हुन गएको हो। यसो हुनुको कारण गारोहरू बीचको जोडाइ कमजोर हुनु साथै चारैपट्टिका गारोहरू एकै समयमा एकै नासले नबनाएकाले हो। यो हुनुको अर्को कारण चाहिँ गारोहरू धेरै अग्लो वा लामो हुनु हो। धेरै जसो घरहरूको कुनामा ठुलो चिरा परेका छन्। भूकम्पका कारण घर हल्लिँदा गारोहरू बीचको तन्काइका कारण झ्याल ढोकाका खुल्ला भागहरूमा विकर्ण चिराहरू सिर्जना भएको देखिन्छ। यस्तो किसिमको क्षति हुनुको अर्को प्रमुख कारण चाहिँ घरमा ठुला झ्याल ढोका र बढी खुल्ला भाग हुनु हो। स्वतन्त्र रूपमा अवस्थित चुली गारोहरूमा क्षति हुनु चाहिँ सामान्य रह्यो। छानोलाई आड दिने गारो भत्किँदा छानो पनि भत्किन पुग्यो। धेरै जसो घरहरूको छानोमा भएको क्षतिको कारण चाहिँ काठहरू मकिएको वा कुहिएकोले हुन गयो। चुली गारोले छानोलाई
आड नदिएकाले धेरैजसो घरहरूमा चुली गारोको पूर्ण क्षति हुँदा पनि छानो चाहिँ यथास्थितिमै भएको पाइएको छ। ढलाने छानोलाई आड दिने गारो भत्किँदा छानो पनि भत्किन पुग्यो। विभिन्न ढलाने घरहरूमा विभिन्न कारणले क्षति हुन पुगेको छ। भूकम्पीय जोखिम क्षेत्रहरूमा मानिसहरूले पुस्तौँ पुस्तादेखि कस्ता प्रवृत्तिका घरहरू निर्माण गरेका छन्? साना साना सहर तथा बजारहरूमा मानिसहरू आफैले स्थानीय डकर्मीको सहयोगमा घरहरू निर्माण गरिरहेका छन्। ती घरहरू स्थानीय निर्माण सामग्रीहरू प्रयोग गरी निर्माण गरेका हुन्। ती घरहरू स्थानीय हावापानी र जीवनशैलीमा सुहाउँदा छन्। ढुङ्गा उपलब्ध भएका क्षेत्रहरूमा ढुङ्गा माटाका घरहरू बनाएका छन्। गाउँघरमा मानिसहरूले माटाका गारोहरू आफै बनाएका छन्। मानिसहरूले छानो निर्माणको क्रममा स्थानीय सामग्रीहरूको प्रयोग गर्दछन्। गुजरातमा अधिकांश मानिसहरूको घरको छानोमा माटाका टाइलहरू प्रयोग भएको पाइएको छ। पिटी क्षेत्रको हिमाचल प्रदेशमा काठमा माटो बिछ्याई छानो निर्माण गरिन्छ। साना सहरहरूमा इटा वा ढलाने ब्लकका गारोहरूमा ढलाने छत राखी 2 तल्लासम्मका घरहरू निर्माण गरिन्छ। सहरहरूमा भएका भवनहरू पिल्लरवाला हुन्छन्, जसमा ढलाने पिल्लर र बिमहरूमा इटाको गारो लगाइएको पाइन्छ र ढलाने छानो राखिएको पाइन्छ। धेरैजसो घरहरू भूकम्पका धक्काहरूले क्षति पुर्याए। जुन क्षति नेपालमा सन् 2015मा गएको भूकम्पले क्षति पुर्याएका घरहरूसँग मिल्दाजुल्दा छन्। यसको कारण डकर्मीहरूलाई घर कसरी भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने बारे जानकारी नभएर हो। भूकम्पको अनुभव पश्चात सम्पूर्ण प्रभावित क्षेत्रहरूमा मानिसहरूको धारणा समान रूपको पाइएको छ। जनधनको क्षतिको प्रमुख कारण चाहिँ ढुङ्गालाई मानिएको छ। त्यसैले पुनर्स्थापना कार्यमा ढुङ्गा माटाका घरहरूलाई व्यवस्था गरी आधुनिक प्रविधि, सामग्री र औजारहरू प्रयोग गरी घरहरू बनाइएका छन्। केही ठाउँहरूमा प्रिफ्याब प्रविधिमा आधारित घरहरू पहिलो पटक निर्माण पनि भएका छन्। ती घरहरूलाई भूकम्प सुरक्षित बनाउन धेरै मात्रामा सिमेन्ट र फलामे छडहरू प्रयोग गरिएका छन्। पहिले गारो निर्माण गर्न ढुङ्गा र ढलाने ब्लकहरू प्रयोग गर्ने स्थानीय बासिन्दाहरू अहिले चाहिँ धेरै टाढाबाट धेरै महँगा इटा आयात गर्दैछन्। ढुङ्गा वा माटोको टाइलको छानाको सट्टा ढलाने छतको माग बढेको पाइन्छ। अधिकांश 1 वा 2 तल्ले घरहरूमा मानिसहरूले धेरै छडहरूको प्रयोग गरी ढलान पिलरको निर्माण गरेका छन्। तर बिममा छानोलाई आड दिनुको सट्टा छानोलाई गारोमा आड दिएर बनाएका छन्, जुन प्राविधिक रूपमा गलत प्रचलन हो। केही मानिसहरूले बिम पिलरमा आधारित खर्चिलो ढलाने घरहरू निर्माण गरेका छन्। मानिसहरूले भूकम्पको समयमा भएको क्षतिको कारण आफ्नो भाग्यलाई दोष दिने गरिएको पाइयो। उनीहरूले घरमा क्षति हुनुको प्राविधिक पक्षलाई थाहा पाउन रुचाएनन्। डर त्रासका कारणले क्षति नभएका घरहरूलाई पनि पूर्ण रूपमा भत्काएको वा व्यवस्था गरिएको पाइएको छ। उत्तराखण्डमा मानिसहरूले आफ्नो घरको आंशिक क्षति भएको पहिलो तल्लालाई मर्मत सम्भार नगरी भत्काएर घरहरूलाई भुइँ तल्लामा सीमित राखेका छन्। मानिसहरूले आफ्नो मौलिक घरहरू असुरक्षित रहेको महसुस गरी पुराना घरमा भएका काठ तथा अन्य निर्माण सामग्रीहरू अति सस्तो मूल्यमा बजार भाउभन्दा 10 गुणा कममा बिक्री गरेका छन्। धेरैजसो गाउँघरमा निर्माण गरिएका नयाँ प्रविधिका घरहरू केही समय आकर्षित रहे पनि
दीर्घकालीन रूपमा मानिसहरूले आफू अनुकूल नरहेको पाएका छन्। के धेरै मात्रामा सिमेन्ट र रडहरू प्रयोग गरिएका भवनहरू मात्र भूकम्प प्रतिरोधी हुने हो र? सन् 2011मा पूर्वी नेपालमा गएको सानो भूकम्पले धेरै टाढा रहेको सिक्किमका भवनहरूमा समेत क्षति पुर्याएको छ। इट्टा तथा सिमेन्टका घरहरूमा नराम्रो चिरा परेका छन्। कङ्क्रिट ढलान छानोका केही भागहरू क्षति भएका छन्। कङ्क्रिट ढलान प्रविधिमा आधारित घरहरूमा समेत नराम्रोसँग क्षति पुगेको थियो। अहमदाबादमा रहेको 10 तले भवनहरू पङ्क्तिबद्ध मिलाएर राखेका तासका पानाहरू क्षति भए जसरी क्षति भए। यसले के जनाउँदछ भने भूकम्प प्रतिरोधी तत्त्वहरू नरहँदा गलत निर्माण शैली भएका वा कालीगढहरूको अज्ञानताका कारणले पनि ढलाने घरहरूमा पनि पूर्ण क्षति हुन सक्छ। के स्थानीय सामग्री ढुङ्गा, माटो, इट्टा र काठको प्रयोग गरेर भूकम्प प्रतिरोधी घरको निर्माण सम्भव छैन? 1.5 तल्ला घर निर्माण गर्दा बाहिरी सामग्री प्रयोग बिना स्थानीय सामग्रीको प्रयोगले पनि भूकम्प प्रतिरोधी घरको निर्माण गर्न सकिन्छ। तर भूकम्पीय प्रतिरोधी तत्त्वहरूको प्रयोग अनिवार्य गर्नुपर्दछ। ढुङ्गा माटोको गारोमा प्रत्येक 8 वर्ग फिटको अन्तरालमा बाहिरी र भित्री गारोलाई बाँध्ने गरी वारपार ढुङ्गा प्रयोग गर्नुपर्दछ। गारो बीचका जोडाई मजबुत बनाउनको लागि सबै गारो एकैपल्ट बनाउनु पर्दछ। विभिन्न तहमा ढुङ्गा वा काठको बन्धन प्रयोग गरी गारोमा आउने चिरालाई न्यूनीकरण गर्नुपर्दछ। झ्याल ढोकामा आउने छड्के चिरालाई न्यूनीकरण गर्न लिन्टेल वा झ्याल ढोका माथिको बन्धनको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। प्रत्येक कुनामा ठाडो डन्डीको प्रयोग गरी राम्रोसँग मसालाले छोप्नु पर्दछ। इट्टाको प्रयोग गरी 1.5 तल्लासम्मको घर निर्माण गर्न सकिन्छ। तर आवश्यक स्थानहरूमा भूकम्प प्रतिरोधी बन्धनहरू र कुनामा ठाडो डन्डीहरू भने अनिवार्य रूपमा राख्नु पर्दछ। तार जालीको प्रयोगबाट हिमाली क्षेत्रमा 2.5 तल्लासम्मको ढुङ्गा माटोको घर निर्माण गर्न सकिन्छ। तार जालीको घरमा गारोको दुवैपट्टि ठाडो तार प्रयोग गरिन्छ। साथै प्रत्येक तेर्सो जालीको बन्धन विभिन्न तहमा प्रयोग गरिन्छ। काठ र जस्ताको प्रयोगबाट 2.5 तल्ले ढुङ्गा माटोको भूकम्प प्रतिरोधी घर निर्माण गर्न सकिन्छ। माथिल्लो तल्लामा प्रयोग गरिएको काठ जस्ताको संरचनालाई तल्लो गारोमा राम्रोसँग अंकुश गर्नुपर्दछ। माथिल्लो तल्लामा काठ जस्ताको संरचनामा विकर्ण ब्रेसिङको प्रयोग गर्नुपर्दछ। काठ र जस्ता तारको प्रयोग गरी चुली गारो निर्माण गर्नु उचित हुन्छ। काठको छानालाई राम्रोसँग एक आपसमा बलियो तरिकाले बाँध्नु पर्दछ। स्थानीय स्रोत सामग्री प्रयोग गरी बनाएका घरहरू पहुँचमा सहज हुने भएकाले सस्तो सुलभ पर्ने गर्दछन्। साथै स्थानीय डकर्मी तथा सिकर्मीले पनि सहजै निर्माण गर्न सक्दछन्। नयाँ प्रविधिबाट भवनको निर्माण गर्दा र भविष्यमा त्यसको मर्मत सम्भारको लागि विशेष किसिमको निर्माण सामग्रीहरू तथा डकर्मीहरूको आवश्यक पर्दछ, जुन ग्रामीण क्षेत्रमा उपलब्ध हुन सहज छैन। यी सम्पूर्ण कुराहरू भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको बारेमा छ। तर भूकम्पले क्षति कम भएका संरचनाको बारेमा के छलफल भएको छ त? के विद्यमान घरहरूलाई सुरक्षित बनाउन सकिँदैन त? सुरक्षित आवासका लागि पहिले नै अवस्थित संरचनालाई भत्काई पुनर्निर्माण गर्न महँगो पर्दछ। त्यसैले त्यस्ता घरमा प्रबलीकरण गरी सुरक्षित आवास निर्माण गर्न सकिन्छ।
प्रबलीकरण भनेको पुराना संरचनालाई भूकम्पीय जोखिमबाट क्षति हुन नदिन संरचनालाई बलियो बनाउन अपनाइने एक किसिमको प्रविधि हो। भविष्यमा आउने भूकम्पका लागि यो सस्तो, सुरक्षित र छिटो समयमा नै सम्पन्न गर्न सकिने प्रविधि हो। प्रबलीकरणका फाइदाहरू के हुन् त? यसबाट पुरै घरलाई भत्काउने तनाव हुँदैन। प्रबलीकरण गर्दा भत्काउँदा लाग्ने खर्च लाग्दैन र भत्काएर आएको सामान हटाउने झन्झट पनि हुँदैन। प्रबलीकरण गर्दा घरलाई खाली गर्नु पर्दैन। नयाँ घरमा लाग्ने लागतभन्दा कम लाग्ने र समयको पनि बचत हुन्छ। प्रबलीकरणले भूकम्पको भार वहन क्षमता बढाउन मद्दत गर्दछ। प्रबलीकरणले पहिलेदेखि यथास्थितिमै रहेको घरलाई जोगाउँछ। भारतमा धेरै भवनहरू प्रबलीकरण भएका छन्। कश्मीरमा रहेको ढुङ्गा माटोबाट बनिएको विद्यालयमा विद्यार्थीको सुरक्षाका लागि मर्मत तथा प्रबलीकरण गरिएको थियो। कश्मीर स्थित सबैभन्दा ठुलो सरकारी अस्पताल सञ्चालनकै क्रममा 3 महिनामै प्रबलीकरण गरिएको थियो। यदि भत्काएर पुनर्निर्माण गरिएको भए यसको निर्माण अवधि 2 वर्ष लाग्थ्यो। उत्तराखण्ड स्थित 120 वर्ष पुरानो ढुङ्गा र चुना सहितको विद्यालय 3 हप्तामा प्रबलीकरण गरिएको थियो। देहरादून स्थित 65 वर्ष पुरानो इँटा र चुनाबाट निर्मित विद्यालयमा छानोमा क्षति पुगे पनि 1.5 महिनामै मर्मत र प्रबलीकरण गरिएको थियो। अमेरिकाको क्यालिफोर्नियामा जोखिमयुक्त सार्वजनिक भवनलाई कानुनअनुसार नै प्रबलीकरण गर्नुपर्छ। बहुतल्ले भवनमा भविष्यमा आउन सक्ने भूकम्पका धक्काहरू वहन गर्ने क्षमता नभएका भवनलाई प्रबलीकरण गरिएको छ। कतिपय भवनहरू 60 वर्ष पुराना छन् जसलाई स्टिलको फ्रेम प्रयोग गरी प्रबलीकरण गरिएको थियो। आधुनिक स्टिल तथा ढलाने भवनहरू पनि जसमा पर्याप्त भूकम्प प्रतिरोधी क्षमता नभएका पाइएमा प्रबलीकरण गरिएको छ। साना साना चमेना गृहहरूमा समेत आगन्तुकहरूको सुरक्षाको मध्यनजर गरी प्रबलीकरण गरिएको थियो। विशेष गरी स्टिल ब्राकेटहरू प्रयोग गरी प्रबलीकरण गरिएको छ। नेपालमा सबै किसिमका प्राचीन ढुङ्गा माटाका घरहरूलाई थोरै लगानी र स्थानीय डकर्मी तालिमको माध्यमबाट प्रबलीकरण गर्न सकिन्छ। 1.5 तलाका घरलाई तार जालीको विधिबाट घर प्रबलीकरण गर्न सकिन्छ। ढुङ्गा माटोको गाह्रोमा भित्री र बाहिरी गाह्रोलाई एक आपसमा जोड्नका लागि विशेष तरिकाले निर्माण गरिएर स्टिचिङ गरिन्छ। यसका निम्ति गाह्रोमा सानो सानो प्वाल बनाई फलामे छड राखी कन्क्रिट भर्नु पर्दछ। गाह्रोमा आउने चिराको न्यूनीकरणका लागि पट्टी गाह्रोको विभिन्न तहमा निर्माण गर्नु पर्दछ। पट्टी विशेष गरी तार जालीबाट निर्मित भएकाले उचित रूपमा मसलाले छोप्नु पर्दछ। बेल्टहरू तथा तेर्सो बन्धनहरू गाह्रोको भित्री बाहिरी दुवैतर्फ निर्माण गर्नुपर्दछ। उस्तै बेल्टहरू चुली गाह्रोमा पनि भित्री बाहिरी दुवैतर्फ निर्माण गर्नुपर्दछ। क्षति न्यूनीकरणका लागि ढुङ्गा माटोको चुली गाह्रोको स्थानमा हलुका प्रकारका निर्माण सामग्रीहरू जस्तै काठ वा जस्ता पाता प्रयोग गर्दा उचित हुन्छ। भवनको कुना भागहरू मजबुत गर्नका लागि ठाडो पट्टीको प्रयोग गर्नुपर्दछ। झ्याल र ढोकाको बाहिर पनि ठाडो पट्टीको प्रयोग गर्नुपर्दछ। थोरै परिमार्जन गरेर जस्ता तार जाली प्रविधिबाट पनि 2.5 तल्ली ढुङ्गा माटोको घरलाई प्रबलीकरण गर्न सकिन्छ। 4 mm को तार 450 mm को दूरीमा ठाडो र तेर्सो गरी स्थापित गर्नुपर्दछ। तार दुवै तर्फबाट राखेको हुनुपर्दछ।
उचित दूरीमा तारबाट निर्मित क्रस लिङ्कहरूले गारोलाई एक आपसमा बाँधेको हुनुपर्दछ। क्रस लिङ्कले गारोलाई भित्र बाहिर बाँध्ने काम गर्दछ। तार जालीलाई खियाबाट जोगाउन सिमेन्ट मसलालाई छोपेर झ्याल ढोका माथि र हरेक तल्लामा राख्नु पर्दछ। प्रबलीकरण गर्दाको लागत अनुमान नयाँ घरको दाँजोमा 10 देखि 15% कम पर्न जान्छ। त्यही भएर आंशिक क्षति भएका घरलाई भत्काउनुभन्दा प्रबलीकरण गर्न उचित हुन्छ। विश्वास गर्नको लागि हेर्नुपर्छ। यो भिडियोले प्रबलीकरणप्रति विश्वास सृजना गर्दछ। भारतको लातुर क्षेत्रमा बनाइने गरिएका ढुङ्गा माटो र काठ प्रयोग गरी बनाएका 2वटा नमुना घरहरू प्रदर्शनीमा राखिएका छन्, जसमध्ये बायाँतर्फको घरलाई प्रबलीकरण गरिएको छ। उक्त घरलाई ट्र्याक्टरको माध्यमबाट कृत्रिम भूकम्पीय कम्पनको अनुभव हुने गरी धक्का दिएको छ। यसो गर्दा प्रबलीकरण गरिएको घरमा क्षति न्यून देखेको छ भने प्रबलीकरण नगरिएको घरमा पूर्ण क्षति भएको छ। उक्त परीक्षण गुजरातमा समेत गरिएको थियो, जसमा प्रबलीकरण गरिएको घरमा कम क्षति भएको थियो। अन्य 2 इँटामा सिमेन्ट र इँटामा माटोको जोडाइबाट निर्मित घरलाई समेत प्रदर्शनीमा राखिएको थियो। इँटा माटोको जोडाइ भएको घरमा भूकम्प प्रतिरोधी तत्त्व समेटिएको थियो भने अर्कोमा थिएन। परीक्षणका क्रममा इँटा माटोको घरमा क्षति भएन, तर इँटामा सिमेन्ट मसलाको घरमा पूर्ण क्षति भयो। यी र त्यस्ता धेरै परीक्षणहरूबाट यो पत्ता लाग्यो कि नयाँ घरहरू निर्माण गर्दा भूकम्प प्रतिरोधी विशेषताहरू समावेश गर्नुपर्ने र विद्यमान घरमा भूकम्प प्रतिरोध क्षमता सुधार गर्न प्रबलीकरण गर्नुपर्दछ। क्षमता अनुसार नयाँ भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी प्रविधि अपनाउनु पर्दछ। फजुल खर्चबाट जोगिनुपर्छ। पुराना कमजोर भवनहरूको पनि प्रबलीकरण गरौँ र शान्तपूर्वक निदाऔँ। तपाईको घरको र परिवारको सुरक्षा आफ्नै हातमा छ। अरूलाई नपर्खौँ र यहाँबाट पाएको ज्ञान प्रयोग गरी सुरक्षित जीवन बिताऔँ।